नेपालका विभिन्न सहरहरूमा हुने हब एयरपोर्टका रूपमा आन्तरिक उडानसँगै अन्तर्राष्ट्रियतर्फ छिमेकी राष्ट्रहरूसँगै खाडी मुलुकहरू लगायत एसियाका विभिन्न राष्ट्रहरूसँगै युरोपदेखि अमेरिकासम्म उडान भर्ने विमानस्थलको रूपमा लामो समयदेखि देश तथा विदेशमा रहनुभएका नेपालीहरूले प्रतीक्षा गरिएको विमानस्थल हो भैरवमा निर्माणाधीन गौतम बुद्ध विमानस्थल। यसको निर्माणमा लागेको लामो समय पश्चात उपकरणहरूको परीक्षण गर्ने कार्य अहिले जारी रहेको छ र उपकरणहरूको भौतिक परीक्षण र प्रत्येकको एक एक गरी जमिनबाट परीक्षण गरिसकिएसँगै उडान तथा अवतरणको परीक्षण उडान गर्ने जहाज मार्फत गर्ने तयारी भइरहेको छ भने त्यसको साथसाथै विश्वभरिका नाम कमाएका विभिन्न विमान सेवा प्रदायक कम्पनीहरूले पनि यस विमानस्थलबाट आफ्नो सेवा सञ्चालनमा पनि चासो देखाइरहेका छन्। आज यस विमानस्थलमा भएका विभिन्न निर्माणका कामहरू, जारी फिनिसिङको काम, परीक्षणको काम लगायतका सम्पूर्ण पक्षहरू तपाईहरूलाई यो भिडियो मार्फत देखाउँदै चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। पूर्व पश्चिमबाट नेपालको करिब मध्य क्षेत्रमा पर्ने अनि युनेस्को वर्ल्ड हेरिटेज साइट भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रबाट नजिकै रहनुका साथै विभिन्न पर्यटकीय तथा औद्योगिक सहरहरूको पनि नजिकै पर्ने भएकोले यस विमानस्थललाई रणनैतिक महत्त्वका साथ हेरिन्छ। हाल विशेष गरी यस विमानस्थलभित्र जडित उपकरणहरूको परीक्षण गर्ने कार्य जारी रहेको देखिन्छ। परीक्षण उडान गर्ने एरोथाईका प्राविधिकहरूले यी उपकरणहरूको परीक्षण गरिरहेका र यी उपकरणहरूको राम्रो काम गराएपछिको सुनिश्चितताका लागि विशेष विमान मार्फत परीक्षण उडान गर्ने गरिन्छ। परीक्षण उडानको सफलता पश्चात भने अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा मान्यता पाउन आइकाओको सर्टिफिकेसन चाहिन्छ। अब बाँकी रहेको परीक्षण उडान र त्यसपछि सर्टिफिकेसनको सम्पूर्ण प्रक्रियागत काम सिद्ध्याउन र विमानस्थलको नयाँ टर्मिनल भवनसहित पूर्ण रूपमा सञ्चालनमा आउन कम्तीमा 6 महिना समय लाग्न सक्ने जानकारहरू बताउँछन्। त्यस सँगसँगै भारतसँगको एयर रुट सम्झौतालाई पनि यस विमानस्थल सञ्चालनको लागि निकै महत्त्वका साथ हेरिएको छ। विमानस्थल सञ्चालनका लागि यो एउटा महत्त्वपूर्ण कडीको रूपमा देखिएको छ। अहिले विमानस्थल परिसरमा जडित उपकरणहरूको भौतिक परीक्षण सँगसँगै केही फिनिसिङको कामहरू पनि जारी रहेको देखिन्छ। विमानस्थल वरिपरि फेन्सिङको काम पनि कतिपय स्थानमा जारी नै रहेको अनि त्यसको बाहिर विमानस्थल वरिपरि बन्ने सडकको काम पनि जारी रहेको देखिन्छ। त्यसैगरी कार्गो बिल्डिङको पनि अब फिनिसिङको काम अघि बढाइएको छ। यसअघि यो विमानस्थलका लागि प्रति घण्टा 400 जना यात्रुलाई सेवा दिने क्षमताको टर्मिनल बिल्डिङ, एयर ट्राफिक कन्ट्रोल टावर, खानेपानी ट्याङ्की, 3000 मिटर लम्बाइ अनि 45 मिटर चौडाइको रनवे, 1900 मिटरको ट्याक्सीवे, ब्यागेज ह्यान्डलिङ सिस्टम, आगमन तथा प्रस्थानद्वारहरू, मुख्य प्रवेशद्वार, बगैँचा, पानीको फोहरा, पार्किङ, 5वटा जहाज क्षमताको एप्रोन, सुरक्षाकर्मी भवन, सुरक्षा चेकपोस्टहरू, प्रशासनिक भवन, अग्नि नियन्त्रण तथा आपतकालीन उद्धारको कार्यालय, पावर सबस्टेसन, एप्रोच लाइट, रडार, नेपाल आयल निगमको डिपो लगायतका सम्पूर्ण निर्माणहरू सकिएको र विमानस्थलमा रनवेदेखि विमानस्थलका वरिपरि हुँदै एयर ट्राफिक कन्ट्रोल टावरसम्म चाहिने सम्पूर्ण उपकरणहरू जडान भइसकेको र ती उपकरणहरूको परीक्षणको कार्यलाई अहिले अघि बढाइएको छ। यी उपकरणहरू जडान गर्न चीन, अस्ट्रिया, अमेरिका, थाइल्यान्ड लगायतका विभिन्न देशहरूबाट आएका दक्ष प्राविधिकहरूले गरेका थिए भने परीक्षण उडानको प्रक्रिया एरोथाई मार्फत गरिँदैछ। 45 मिटर चौडा र 3000 मिटर लम्बाइको धावनमार्ग सहित यो विमानस्थलमा बोइङ 777 र एयरबस A330 प्रकृतिका जहाजहरूले सेवा दिन सक्नेछन् भने अत्याधुनिक हवाई उपकरणहरू जडित यो विमानस्थलमा जुनसुकै किसिमको प्रतिकूल मौसममा पनि उडान तथा अवतरण गर्न सकिने बताइएको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण गरिएको यो विमानस्थलको ठेक्का चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपलाई 2071 सालमा दिइएको र 2074 सालमा निर्माण गरिसक्नुपर्ने गरी सम्झौता गरिएको थियो र त्यस यता यस आयोजनाको ढिलाइको विभिन्न कारण देखाउँदै
पटक पटक म्याद थप्दै आएको छ। यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको शिलान्यास तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभएको थियो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइटको लागि थाइल्यान्डको एरोथाईले अनुमति पाएको हो। यो प्रतिष्ठित कम्पनीले नेपाल नागरिक उड्डयन प्राधिकरणसँगको पूर्व सम्झौता अनुरूप नै क्यालिब्रेसन फ्लाइटको लागि अन्तिम स्वीकृति पाएको हो। नेपालको राष्ट्रिय गौरवको आयोजनाको रूपमा भैरवामा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटको लागि तयारी अवस्थामा पुगेको पनि महिनौँ बितिसकेको छ। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलमा विमान उडान र अवतरणका साथै अन्य कार्य निर्देशित गर्न धावन मार्ग, एयर ट्राफिक कन्ट्रोल टावर लगायतका विभिन्न क्षेत्रमा जडित उपकरणहरूले काम गरेका छन् या छैनन् भनेर जाँच्ने एउटा प्रक्रिया हो, जसका लागि विशेष प्रकृतिको जहाज ल्याएर उडान तथा अवतरण गर्ने गरिन्छ। आयोजनाको भौतिक निर्माण अन्तर्गत ICB-1 का लागि चिनिया ठेकदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग 6 अर्ब 22 करोड रुपैयाँमा ठेक्का भएको थियो। त्यसैगरी मौसम, सञ्चार, विमानको दिशापत्ता लगाउने लगायत निर्माण कार्य अर्थात् आयोजनाको ICB-2 को ठेक्का थाइल्यान्डको एरोथाई कम्पनीलाई करिब 50 करोड रुपैयाँमा ठेक्का दिइएको हो। हाल ICB-2 तर्फका उपकरणहरूको परीक्षण भइरहेको छ र अब चाँडै सबै उपकरणहरूको भौतिक परीक्षण पश्चात परीक्षण उडानको तयारी थालिएको छ। उपकरणहरूको भौतिक परीक्षण पनि परीक्षण उडान पूर्वको एउटा प्रक्रिया हो र परीक्षण उडान सुरु भएपछि त्यससँग सम्बन्धित काम दक्ष प्राविधिकहरूले एक साताभित्र सक्ने बताइएको छ। हाल नेपालमा सञ्चालनमा रहेको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल TIA भन्दा स्तरीय र बढी क्षमताको भनिएको यो विमानस्थलमा एक पटकमा एउटा वाइड बडी, एउटा न्यारो बडी र 2वटा साना जहाज पार गर्न मिल्ने गरी अन्तर्राष्ट्रिय पार्किङ एप्रोन निर्माण गरिएको छ भने आन्तरिकका लागि छुट्टै पार्किङ एप्रोन रहनेछ। काठमाडौँमा प्राविधिक कारणले उडान अवतरण प्रभावित भयो भने आकस्मिक अवतरणका लागि यो विमानस्थल विकल्पको रूपमा प्रयोग गर्न सकिनेछ। हालको आयोजना सञ्चालनमा आएपछि दोस्रो टर्मिनल बिल्डिङको निर्माण थाल्ने पनि नेपाल सरकारको तयारी रहेको छ, जुन एरोब्रिज सहितको हुनेछ र यो पनि एसियाली विकास बैङ्कको ऋण सहयोगमा अघि बढाइने बताइएको छ। अहिले योजनामा रहेको दोस्रो टर्मिनल बनिसकेपछि भने हाल नयाँ बनेको टर्मिनललाई आन्तरिक उडानका लागि र नयाँलाई अन्तर्राष्ट्रिय उडानका लागि प्रयोग गरिने बताइएको छ।